माननीय सभामुखज्यू, कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 प्रदेश सभा सचिवालयमा मिति 2017 साल चैत्र 1 गते शुक्रबारका दिन दर्ता भएको थियो। मिति 2078 साल वैशाख 14 गते मङ्गलबार सभामा टेबुल भएको थियो भने 2078 साल माघ 27 गते बिहिबार का दिन सैद्धान्तिक छलफल भएको थियो। मिति 2078 साल फागुन 19 गते बुधबारका दिन प्रदेश सभाको 9 अधिवेशनको 12 बैठकको निर्णय अनुसार कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 संशोधन प्रस्ताव सहित दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन सभामा पेश गर्न यस समितिमा प्राप्त भएको थियो। यस विधेयकमाथि संशोधन प्रस्ताव सहित छलफल गरिएको थियो। यस विधेयकमा माननीय सीता कुमारी नेपालीले संशोधन प्रस्ताव राख्नुभएको थियो। कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 छलफलका क्रममा माननीय सदस्यज्यूहरूले आफ्ना विचार राख्ने क्रम समाप्त भएपछि सो विधेयक टेबुल गर्नुभएका माननीय मन्त्रीज्यू, संशोधनको सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यू, सम्बन्धित मन्त्रालयका सचिवज्यू र कर्मचारीज्यूहरू समेत विरत छलफल गरिएको थियो। उक्त छलफलमा सक्रिय रूपमा सहभागी हुनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यज्यू, माननीय मन्त्रीज्यू, छलफलमा सहभागी मन्त्रालयका कर्मचारीज्यूहरू, प्रदेशसभा सचिवज्यू, समिति सचिवज्यू लगायत सचिवालयका सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी समितिको काम कारवाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन र समन्वय तथा सद्भाव प्रकट गर्नुहुने माननीय सभामुखज्यू र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। माननीय सभामुखज्यू, समितिमा प्राप्त प्रस्तावित संशोधनमाथि छलफल गर्ने क्रम, राय, सुझावहरू र विधेयकको मनसाय, आवश्यकता, महत्त्व, भविष्यको प्रभावकारिता र असरलाई ध्यानमा राखी घनीभूत रूपमा छलफल गरिएको थियो। सोही आधारमा देहाए बमोजिमका क्रम सङ्ख्या 1 देखि 36 रहेको संशोधन प्रस्ताव सहितको प्रतिवेदन समितिको मिति 2079 साल असार 27 गते सोमबारको 118 बैठकबाट पारित गरी प्रदेश सभामा पेश गर्न सर्वसम्मत निर्णय भयो। बमोजिम, यो प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।